पढ्न नपाइने र डिप्रेसनको शिकार हुन थाले हाम्रा भाइ बहिनीहरू र म कहाँ डिप्रेसन भयो भनेर चाहिँ दिनै पछि कम्तीमा एक नभए चाहिँ पाँच छ जनासम्म मान्छेहरू म गाउँ आउन थाले अब हामीले पनि नीतिगत रूपमा चाहिँ केही निर्णय नगरिकन त हामीले मुखले भनेर त केही गर्न सक्दैनौँ त्यस कारणले मैले यो सुधारको कुराहरूलाई लिएर क्याबिनेटमा धेरै महिना अगाडि कुरा लगेका थिएँ र सम्मान्य प्रधानमन्त्रीज्यूले शिक्षा स्वास्थ्यका मन्त्री सचिवज्यूहरू र शिक्षा शिक्षा आयोगको उपाध्यक्षज्यू र सम्मान्य प्रधानमन्त्रीज्यू बसेर पटक पटक छलफल पनि भयो र अहिले त यो प्रक्रिया अगाडि बढिसकेको छ मैले अघि भने यसमा केही सुधारको कामहरू त हुने नै छ त्यतिले मात्रै पनि चाँडै यो अब समस्या हुने देखेर हामीले हिजो एउटा निर्णय गर्यौँ त्यो निर्णय चाहिँ सरकारी अस्पतालहरू जुन अस्पतालमा 100 देखि 300 बेडसम्म चलेको छ ती अस्पतालहरूमा उहाँहरूलाई हामीले आजै चिठी लेखेर चाहिँ राय पनि मागिसक्यौँ 100 देखि 300 बेड सञ्चालन गरेका सरकारी अस्पतालहरू चाहे त्यो सङ्घीय अस्पताल होस् चाहे प्रादेशिक अस्पताल होस् चाहे स्थानीय निकायले सञ्चालन गरेको अस्पताल किन नहोस् र त्यसमा चाहिँ हामीले प्यारामेडिक्स र नर्सिङ पढ्नका लागि खुल्ला गर्ने पढ्ने पढाउनका लागि र हामीले यसो अध्ययन गर्दा त्यहाँ डाक्टर प्रोफेसरहरू नर्सिङ मेन पावर जो पढाउनु पर्ने हो उहाँहरूको कमी हुँदैन हामीले हेर्दा इक्विपमेन्टहरू त्यहाँ भएकै हुन्छन् थोरै केही थप्नु पर्ला र काहीँ काहीँ त हलहरू पनि पुग्छ पढाउनका लागि कतिपय ठाउँमा चाहिँ थप टहराहरू बनाउनु पर्ने स्थिति आउला भनेपछि कुनै पनि ठुलो लगानी नगरिकन सरकारी अस्पतालहरूले यो काम गर्न खोजी पनि रहेका र नदिएर बसेको अवस्था त्यो हामीले निर्णय गर्यौँ यसबाट एउटा नेपालको मेडिकल शिक्षामा एउटा क्रान्तिकारी कदम हुन्छ भन्ने हामीलाई लाग्छ र 300 भन्दा माथि 300, 400, 500, 600, 700 जति माथि छन् उहाँहरूलाई चाहिँ हामीले प्यारामेडिक्स र नर्स लगायत एमबिबिएसको कक्षा पनि सञ्चालन गर्ने अनुमति दिने यसका बारेमा हामीले चाहिँ चिकित्सा शिक्षा आयोगलाई पनि सहमतिका लागि लेखिसक्यौँ